सुन्ने लघुकथा। शून्य लघुकथाको यो अर्को अङ्कमा तपाईंलाई स्वागत छ। शून्य लघुकथाको आजको अङ्कमा पनि मैले विभिन्न लघुकथाहरू लिएर आइपुगेको छु। सदाझैँ आज पनि 2वटा लघुकथाहरू सुनाउँछु र पहिलो चरणमा मैले सुनाउने लघुकथा भक्तपुरका राजुराम मुनकर्मीको छ। शीर्षक छ दाता। समाजमा विभिन्न सङ्घ संस्थाहरूको आफ्नै भवन बनाउने तीव्र चाहना बढ्दै थियो। भवन भन्ने चिज सिधै अर्थसँग गाँसिएको कुरो भएको हुँदा नगद सङ्कलन त गर्नै पर्ने भयो। नगद सङ्कलन भनेको दाताहरूको मन जितेर गर्नुपर्ने भएकाले धेरैले धेरै थरीका उपायहरू अपनाउन थाले। कसैले एउटा भव्य भोजको आयोजना गरेर भवन निर्माणको लागि हारगुहार गरे त कसैले साधारण चियापानसहितको अन्तर्क्रिया गरेर हात पसारे। कसैले घरदैलो कार्यक्रम सञ्चालन गरे त कसैले महायज्ञको आयोजना गरेर ठुला ठुला पण्डितहरूको जमघट गराए। तर ती सङ्घ संस्थाहरूले एउटा कुरा चाहिँ गर्न सकेनन्। त्यो के भने प्रहरी भवन बनाउन व्यवसायीहरूसँग सित्तैमा इँटा, सिमेन्ट, रड, बालुवा, गिट्टी खन्याउन लगाउने र बिल पेश गर्ने। यो उनीहरूको बलबुताले भ्याउने कुरो पनि थिएन। समाजमा दाताहरूको होडबाजी पनि त्यत्तिकै चलिरहेको थियो। कार्यक्रमको तौर तरिका अनुसारका दाताहरू देखा परे। चियापान अनुसारका दाता कमसल, भोज अनुसारका दाता मध्यम र महायज्ञका दाता उत्कृष्ट दातामा गनिए। चारैतर्फ दाताहरूको वाहवाही भइरहेको थियो। 1000देखि लाख अनि करोडसम्मका दाताहरू भेटिए। सबै चकित हुँदै भन्न थाले, गरे के नहुने रहेछ त। समय बित्दै गयो। भवन कसैका पुरा भए पनि धेरैका अधुरा रहे अनि समाजमा फेरि त्यही भवन निर्माण गर्ने सङ्घ संस्थाहरूको भेलाबाट अर्को एउटा समूह गठन भयो। लामो छलफलपछि एउटा निष्कर्ष निकाल्दै दाताहरूको वर्गीकरण गरे। वचन पूरा गर्ने दाता, उत्कृष्ट दाता, आधा वचन पूरा गर्ने माध्यम दाता र सार्वजनिक रूपमा घोषणा मात्र गरेर नाम कमाउन खोज्ने दाता, ब्ल्याकलिस्टका दाता। भक्तपुरका राजुराम मुनकर्मीको लघुकथा दाता थियो। यो कथाको शीर्षक दाता रहेको थियो। मैले शून्य लघुकथाको पहिलो चरणमा सुनाएँ। अर्को लघुकथा लिएर केही बेरमा फेरि आउनेछु, सुन्दै गर्नुहोला। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। मैले शून्य लघुकथाको यो चरणमा अर्को लघुकथा लिएर आएको छु लालबहादुर खत्रीको। लालबहादुर खत्रीको लघुकथाको शीर्षक छ ईर्ष्याको बिउ। दैलेखको दह गाउँ बाख्रा पालनका लागि चर्चित थियो। उन्नत जातका बाख्राहरू पाल्न थालेपछि गाउँलेहरूले जुम्ल्या, तिम्ल्या पाठाहरूलाई स्वागत गर्न थाले। बेते पछि थपिएका पाठाहरूले किसानहरूमा खुसीको वर्षा गराउन थालेका थिए। नजानिदो रूपमा गाउँलेहरूको आयस्तर पनि बढ्दै गएको थियो। अरू गाउँलेहरूले बाख्रा पालनबाट आर्थिक तरक्की गरेको देखेर ईर्ष्यालु बन्दै लोभिएका लच्छीरामले पनि आफ्नो पुर्ख्यौली पेसा त्यागे। भैँसी बेचेर 7वटा बाख्रा किनेर ल्याए। रमाउँदै बाख्रा पालन गर्न थाले। हरेक बेतमा जुम्ल्या, तिम्ल्या पाठा जन्मेपछि आफ्नो पनि अरूको जस्तै आर्थिक तरक्की हुने आशा, अपेक्षा र सपना साँचेर बसेका लच्छीरामले 4 बेतसम्म जुम्ल्या, तिम्ल्या पाठाको अनुहार देखेनन्। बाख्रा वृद्धिको सुस्त गतिले उनलाई गाउँलेहरूप्रति ईर्ष्यालु बनाइरह्यो।
लामो प्रतीक्षापछि 5औं बेतमा पेटारी बाख्रीले चमत्कार गरी तिम्ल्या पाठा पाई। कलकलाउँदो सेती पाठी, चञ्चले काली पाठी र उन्मत्त रातो बोका उनको गोठमा भित्रिए। हिमचुलीका माथि बौतारिँदै उडी हिँड्ने बौलाहा बादलभन्दा पनि माथि लचिरामको खुसी उड्यो। पाठाहरू हलक्क बढे। काम वासनायुक्त रागिलो खुसी र जोसले भरिएका चञ्चले पाठाहरू झन् चकचक गर्दै उफ्रन थाले। वर्ष दिन पुग्दा नपुग्दै बोकाले सेती पाठीसित प्रणय लीला देखाउन थाल्यो। सेती ब्याउने भएर आमाले चाहिँ जुम्ल्या पाठी पाई। यसले लचिरामको खुसीको सीमा नाग्यो। आनन्दको वर्षा भइरह्यो। सेतीले पाठा चाट्दै दूध खुवाउन थाली। मातृत्वबाट वञ्चित कालीको मनमा सेतीप्रति ईर्ष्याका भ्रूणहरू अङ्कुराउन थाले। लालबहादुर खत्रीको लघुकथा ईर्ष्याको बिउ मैले शून्य लघुकथाको यो चरणमा सुनाएँ। आजको शून्य लघुकथामा पनि 2वटा लघुकथाहरू सुनाएँ। सुरुमा भक्तपुरका राजुराम मुनाकर्मीको दाता शीर्षकको लघुकथा थियो भने दोस्रो चरणमा लालबहादुर खत्रीको ईर्ष्याको बिउ। यो सँगै शून्य लघुकथाको 69औं अङ्कको अन्त्यमा छौँ हामी। तपाईँ पनि आफ्ना लघुकथाहरू यो कार्यक्रममा पठाउन सक्नुहुन्छ। हामीले 100 श्रृङ्खलासम्म शून्य लघुकथा पुर्याउने लक्ष्य लिएका छौँ र 100 श्रृङ्खलापछि यो कार्यक्रम पुरा हुनेछ। तपाईँ लघुकथा पठाउनको लागि हामीलाई bulbulsahitya@gmail.com मा इमेल गरेर पठाउन सक्नुहुन्छ। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तुता अच्युत घिमिरे 69औं अङ्कको शून्य लघुकथाबाट बिदा हुन्छौँ। नमस्ते। शून्य लघुकथा।